दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई स्वागत छ। लद्दाखमा भारत र चीनको सेनाबीच तनाव चलिँदै गएको बेला भारतीय सेनामा कार्यरत नेपाली सुनौलीको नाका हुँदै भारततर्फ जान थालेका छन्। भारतीय सञ्चार माध्यम अनुसार हिजो मात्रै भएको झडपमा 20 जना भारतीय सेनाको मृत्यु भएको छ। चाइनाले 20 जना भारतीय सेनालाई मारेको भन्ने खबर बाहिरिएको छ। रूपन्देहीको सीमावर्ती बेहलिया इलाका प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ईश्वरी अधिकारीले भारतीय सेनामा कार्यरत नेपाली 4-5 दिनदेखि भारततर्फ गइरहेको बताएका छन्। भारततर्फ जानेको अभिलेख नराखिने भएकोले सङ्ख्या यकिन हुन सकेको छैन। दिनमा 12-15 जना गइरहेका छन्। उनले भने उनीहरू लकडाउन हुनु पूर्व बिदामा घर आएका थिए। ती भारतीय सैनिक हुन्। बिदा सकिएपछि अथवा लकडाउन केही खुकुलो भएपछि भारतीय सरकारले नेपाली सेनाहरूलाई बोलाएको छ। लकडाउनको कारण भारतमा पनि यातायातको साधन सञ्चालन नभएकोले घर आएका भारतीय सैनिक फर्कन पाएका थिएनन्। भारत र चीन बीच तनाव बढेको बेला उनीहरूलाई बोलाएको अनुमान गरिएको छ। भारततर्फ जाने ती सैनिकको सुनौली नाकाबाट गन्तव्य स्थल बनेको यातायातको साधनको प्रबन्ध आफैले गर्ने गरेको छन्। भारत सरकारले केही दिनदेखि सुनौली नाकाबाट विभिन्न स्थानका लागि रोडवेजका बसहरू सञ्चालन भनी ल्याएको छ। सुनौलीदेखि करिब 100 किलोमिटर अगाडि गोरखपुरबाट रेल सेवा सञ्चालन गरिएको छ। भारतीय सेनामा कार्यरत नेपालीलाई छाड्न र लिन पहिला सुनौली नाकासम्म भारत गोरखपुरको कुडाघाट स्थित गोर्खा रेजिमेन्टको बस आउने गर्थ्यो। अहिले त्यो सेवा उपलब्ध छैन। सुनौली नाका हुँदै तैनात भारतीय सुरक्षाकर्मीले उता लकडाउन खुकुलो र यातायातको साधन सञ्चालन भएपछि सेना, प्रहरी र भारतीय अन्य सरकारी संस्थामा कार्यरत कर्मचारी सबैलाई परिचय पत्रको आधारमा प्रवेशको अनुमति दिने गरेको छ। लद्दाखमा भारतीय चीन झडप हुँदा 20 जना सैनिकको मृत्यु भएको छ। भारतीय सेनामा कार्यरत नेपाली काममा फर्किन थालेका छन्। लद्दाखमा भारत र चीनबीच तनाव चलिँदै गएको बेला भारतीय सेनामा कार्यरत नेपाली सुनौली नाका हुँदै भारततर्फ जान थालेका छन्। रूपन्देहीको सीमावर्ती बेहलिया इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक ईश्वरी अधिकारीले भारतीय सेनामा कार्यरत नेपाली 4-5 दिनदेखि भारत गइरहेको बताइएको छ। भारत र चीन बीच 1 महिनादेखि कायम तनाव बढेर हिंसात्मक झडपमा परिणत भएको छ। भारतीय र चिनिया सेना बीच सोमबार राति लद्दाखको गलवान उपत्यकामा भएको झडपमा परि भारतीय सेनाका 1 जना अधिकृत कर्नेल सहित 20 जनाको मृत्यु भएको छ। सुरुमा भारतीय सेनाले झडपमा 1 जना कर्नेल सहित 3 जना भारतीय सैनिकको मृत्यु भएको बताएको थियो। मङ्गलबार राति भारतीय सेनाले एक वक्तव्य मार्फत झडपमा गम्भीर घाइते भएका अन्य 17 जना सैनिकको मृत्यु भएको जानकारी दिएको छ। चिनिया तर्फको क्षति भने यकिन हुन सकेको छैन। भारतीय सञ्चार माध्यमले भारतीय सुरक्षा स्रोतलाई उद्धृत गर्दै चीन पक्षबाट ठूलो सङ्ख्यामा हाताहात भएको उल्लेख गरिएको छ। घटनालाई लिएर भारत र चीन दुवै तर्फबाट एक अर्कालाई दोषारोपण गरिएको छ। करिब 1400 फिटको उचाइमा रहेको लेह लद्दाख लेकमा त्यो क्षेत्रमा सीमा विवादको कारण 2 छिमेकी आम्ने सामने भएका हुन्। एसियाका 2 ठूला आणविक मुलुकबीच यस्तो स्तरको हिंसात्मक झडप विगत 45 वर्षकै पहिलो हो। सुरु भएको तनावको बेला भारतीय सेनामा कार्यरत नेपाली पनि सुनौली नाका हुँदै भारततर्फ जान थालेका छन्। रूपन्देहीको सीमावर्ती बेहलिया इलाका प्रहरीको कार्यालय प्रहरी उपरीक्षक अधिकारीले भारतीय सेनामा कार्यरत नेपाली 4-5 दिन यतादेखि भारत गइरहेका छन्। सुनौली नाकामा तैनात भारतीय सुरक्षाकर्मीले उता लकडाउन खुकुलो र यातायातको साधन सञ्चालन भएपछि सेना, प्रहरी र भारतीय अन्य सरकारी संस्थामा कार्यरत कर्मचारी सबैलाई परिचय पत्रको आधारमा प्रवेश दिने अनुमति गरेको छ। लद्दाखमा भारत र चीन बीच झडप भएपछि अहिले 20 जनाको मृत्यु भएको छ। चीनले एकतर्फी रूपमा यथास्थितिको अवस्थामा परिवर्तन गर्न खोज्दा सोमबार साँझदेखि रातिसम्म हिंसात्मक झडप भएको भारतले जनाएको छ। झडपमा कर्नेल सहित 3 जनाको तत्कालै र गम्भीर घाइते 17 सैनिकको पछि मृत्यु भएको भारतीय सेनाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। माथिल्लो तहमा भएको सहमतिलाई चिनिया पक्षले इमानदारीपूर्वक पालना गरिदिएको भए दुवै पक्षमा हाताहात हुने गरी भएको झडप रोक्न सकिन्थ्यो।
भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले यो कुरा जानकारी विज्ञप्तिमा गराएका हुन्। चीनले भने भारतीय पक्षले अनधिकृत रूपमा निषेधित क्षेत्रमा प्रवेश गरेर सहमति उल्लङ्घन गरेकोले झडप भएको दावी गरेको छ। चिनिया सेना पीएलका पश्चिम क्षेत्र कमान्डका प्रवक्ता झाङ सुइलीले भारतीय सेना गलवान उपत्यकामा लाइन अफ एक्चुअल कन्ट्रोल ओर्लेकाले भीषण झडप भएको जनाइएको छ। कालापानी क्षेत्रको सीमा विवादलाई लिएर नेपालसँगको सम्बन्धमा तनाव खेपिरहेको भारतको सीमाकै विषयलाई लिएर अर्को छिमेकी चीनसँगको सम्बन्ध कालापानीमा सशस्त्रको नियमित गस्ती सुरु भएको छ। भारतीय सेनाको डरले भागेकाहरू गाउँ फर्किन थालेका छन्। सीमा सुरक्षामा सक्रियता अपनाउँदै सशस्त्र प्रहरी बलले कालापानी क्षेत्रमा नियमित गस्ती गरिरहेको छ। नेपाल भारत चीनको त्रिदेशीय नाकासँग जोडिएको सामरिक महत्त्वको सो क्षेत्रमा राज्यको उपस्थिति बढाउने क्रममा नियमित पैदल गस्ती हुन थालेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित गागा सीमा निगरानी चौकी बीओपी सञ्चालनमा ल्याइसकेपछि त्यहाँबाट खटिएका सुरक्षाकर्मीले कालापानीको सेतो पुलसम्म पुगेर नियमित गस्ती गर्न थालेका छन्। छारुङबाट कालापानी 14 किलोमिटरको दूरीमा पर्ने गर्छ। दार्चुला सदरमुकाम खलाङबाट छाङ करिब 80 किलोमिटर र छारुङबाट गुन्जी दोभान 10 किलोमिटरको दूरी पर्ने गर्छ। गुन्जीबाट लिगपुलेक 17 किलोमिटर टाढा छ। कालापानीबाट लिम्पियाधुरा पुग्न सडक बाटो नभएकोले हिँडेर जान 10 घन्टासम्म लाग्ने गर्छ। सरकारले भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेतको भूमिलाई समेटेर नयाँ राजनीतिक नक्सा जारी गरिसकेको छ। सो नक्सालाई समेटेर बनाइएको निशान छापलाई प्रतिनिधि सभाको गत जेठको 31 गतेको बैठकले नेपालको संविधानको अनुसूचीमा संशोधनको विधायकमा सर्वसम्मत रूपमा पारित पनि गरेको हो। सो क्षेत्रमा भारतीय सुरक्षा फौज बसिरहेको तथा लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा यातायात सहज नभएकोले सरकारले क्रमशः राज्यको उपस्थिति बढाउन थालेको हो। नेपाल र भारत बीचको सुगौली सन्धि बमोजिम काली नदीदेखिको पूर्वतर्फ नेपाल हो। सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले विशेष कुराकानीमा छारुङमा बीओपी सञ्चालन आएपछि त्यहाँका जनता खुसी भएको, उनीहरूले सुरक्षित महसुस गरेको र दार्चुला सदरमुकाम बस्दै आएका मानिसहरू बिस्तारै घर फर्किन थालेका छन्। विगतमा 58 जिल्लामा मात्र रहेको सशस्त्र प्रहरी बलको उपस्थितिलाई हाल 77 वटै जिल्लामा विस्तार गरिएको छ। विक्रम सम्वत 2074 को अन्त्यसम्म 79 वटा रहेको बीओपीलाई अहिले 221 सम्म विस्तार गर्ने योजना अनुसार हाल 130 सञ्चालनमा ल्याइएको छ। उत्तरी सीमातर्फ सङ्खुवा सभाको किमाथाङका दार्चुला, छारुङ, मुस्ताङको चेनुङमा नयाँ बीओपी स्थापना भएका छन्। हुम्लाको नामखाको हिल्सा र बैतडीको पञ्चेश्वरमा चाँडै नै बीओपी उद्घाटन गरिने बताइएको छ। सीमा बन्दीकै बीच भारत जान लागेकी जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीलाई नेपाल र भारत दुवैतर्फका सुरक्षाकर्मीले 10 गजा क्षेत्रबाट फर्काइदिएका छन्। उनी सिराहाको ठाडी नाकाबाट मङ्गलबार भारतको बिहारतर्फ जान लागेकी थिइन्। संसदमा आफ्नो संशोधन प्रस्ताव प्रस्तुत नगरिएपछि संविधान संशोधनको दिन बैठक बहिष्कार गरेर हिँडेकी सांसद गिरी जिल्ला गृह सिराहामा पुगेकी थिइन्। सांसद गिरी कार्यकर्ता भेट्न भन्दै सीमा क्षेत्रमा पुगेको र त्यतैबाट पारी नगई फर्किएको जानकारी आफूले पाएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता विनोद घिमिरेले बताएका छन्। सिमानामा खटिएका सशस्त्र प्रहरीका एक अधिकृतका अनुसार उनलाई 10 गजा नजिकबाट फिर्ता पठाइएको हो। ती अधिकृतले भने अहिले बोर्डर बन्द छ, यस्तो बेलामा माननीय ज्यू भारततर्फ जानु हुँदैन भनेर हामीले सम्झायौँ। उतातिर भारतको सीमा सुरक्षा बल एसएसबीले पनि प्रवेश दिन मिल्दैन भन्यो। उहाँ फर्किनुभयो। सांसद गिरीको माइती बिहार हो भने घर सिराहा बस्तीपुरमा पर्ने गर्छ। भारत जान लाग्दा सांसद सरिता गिरीलाई प्रहरीले सीमा नाकाबाट नै फर्काइदिएको छ। लद्दाखमा चिनिया सेनासँग भएको झडपमा भारतीय सेनाका 1 जना अधिकारी र 2 जना जवान मारिएका छन्। लद्दाखको गलवान उपत्यकामा
दुई देशका सेनाबीच भएको झडपमा भारतीय सेनाका कर्नेल सहित 3 जना मारिएका हुन्। भारतीय सेनाको मुख्यालयले दिएको जानकारी अनुसार सोमबार राति चिनिया सेनासँग लामो समय झडप भएको थियो। इन्डिया टुडेका अनुसार झडपमा ढुङ्गा मुढा प्रयोग गरिए पनि गोली हानाहान भने भएको थिएन। भारतीय सेनाका उच्च अधिकारीका अनुसार अहिले घटनास्थलमा दुवै देशका सैनिक अधिकारीहरू पुगिसकेका छन्। झडपमा दुवैतर्फ मानवीय क्षति भएको भारतीय सेनाले बताए पनि चीनतर्फ के क्षति भयो भन्ने जानकारी अझ पनि उपलब्ध छैन। उनीहरूबीच स्थितिलाई साम्य पार्ने विषयमा कुराकानी भइसकेको भए तापनि भारतीय सेनालाई उद्धृत गर्दै इन्डिया टुडेले लेखेको छ। लद्दाखमा 5 हप्तादेखि दुई देशका सेनाबीच तनाव उत्पन्न भएको थियो। यसअघि पनि पाङगोङ सो क्षेत्रमा दुई देशका सैनिक बीच हालाहाल पनि हुँदै आएको छ। गत महिना चीनले लद्दाख सीमा नजिकै गलवान उपत्यकामा र पाङगोङ क्षेत्रमा थप सुरक्षा फौज खटाएको थियो। भारतीय सीमारेखा लाइन अफ एक्चुअल कन्ट्रोल पार गरिरहेका भौतिक संरचना निर्माण गरेको भन्दै चीनले त्यसलाई रोक्न अतिरिक्त फौज खटाएको थियो। त्यही क्रममा भारतीय सेना र चिनिया सेनाबीच झडप समेत भएको थियो। दुवै देशबीच तनाव चलिरहे पनि सैनिक र कूटनीतिक स्तरबाट अवस्था सामान्य पार्ने कोसिस भने जारी नै छ। त्यसका लागि दुवै पक्षबीच औपचारिक र अनौपचारिक संवाद पनि चलिरहेको छ। तर पनि तनाव कम हुनुको साटो थप बढिरहेको छ। भारत र चीन बीच सीमामा आइपर्ने तनाव सम्बन्धमा छलफल सैनिक अधिकारीहरूको नेतृत्वमा एउटा विशेष संयन्त्र सङ्गठन नै खडा गरिएको छ। अहिलेसम्म पनि भारत र चीनको लडाईँ रोकिएको छैन।